हेलो एभ्रिवान अनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लग्समा है। फेरि पनि हजुरहरूको सामु मैले एउटा नयाँ भ्लग्स लिएर उपस्थित भइसकेको छु र आज चाहिँ म र मेरो साथी कलेज जाँदैछौँ, दार्जिलिङ गभर्नमेन्ट कलेज। अनि आज सानो कामले गर्दा चाहिँ हामी जाँदैछौँ है। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि मन पर्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला है। अब चाहिँ म चाहिँ निक्लेको सलमा चाहिँ एकछिन गुम्मा काम छ अरे हो, त्यो भएर गुम्मा सानो काम छ अरे, त्यो भएर आउँदैछ अरे। मलाई यहाँ पर्खिनु भन्दै थियो, म चाहिँ सिधै दोकान जान्छु, दोकानमा पर्खिन्छु सलमालाई है। आजको चाहिँ तर दामी छ, छ्याङ्ग भइरहेको छ दिन चाहिँ हो। आमा चाहिँ यहाँ अगाडि अगाडि हिँड्दैछ, दोकान जानुभएको आमा चाहिँ। आज चाहिँ दिनहरू पनि मजाले खुल्ला भएछ। हामी चाहिँ भेट भइदिन्छ है। अब हामी निक्लेको म र सलमा चाहिँ बिजी छ। सलमा चाहिँ कोसँग बात गरेको कुनै यसको ढाड करङ पर्छ क्या। अब चाहिँ हामी आज जाम छ, कति बजी पुग्छ है त्यो चाहिँ थाहा भएन। के अरे सिसा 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 खोज्दैछ यहाँ सलमा रहेछ गाडीभित्र। हामी चाहिँ है बजार आइपुग्यौँ है। 2 घन्टा बाद जामले गर्दा कस्तो भयो, भोक पनि लाग्यो, 12 बज्यो है। कलियाले खाना खुवाउनु लान्छ, कलेजको काम हुन्छ कि हुँदैन। सलमा त वासरुम जान्छ अरे हो। म चाहिँ यहाँ बस्छु चाहिँ बिहिबार भएर है, खाली खुल्ला छ बजार, सबै बन्द रहेछ। सलिनाले चिया खुवाउँछ अरे। अब हामी चाहिँ चिया खाएर लाग्छौँ। आज हामी यहाँ सुपर मार्केट आइपुग्यौँ। सुपर मार्केटको भिडभाड यस्तो छ है आजको दिनमा चाहिँ। गाडी एउटा बसहरू छैन है आज, किन अझै स्ट्यान्डमा गाडीहरू पनि छैन त है। अझ स्ट्यान्डमा चाहिँ गाडीहरू एउटा पनि छैन, त्यो किन हो? के छ आज यताबाट गएको, उताबाट चाहिँ भिड छ आज त। के हो है जिजे, ए उयो सुकेको गाडी त एउटा छैन त स्ट्यान्डमा। त्यही त के हो आज चाहिँ? हामी चाहिँ यहाँ स्पिड गर्दै कलेज जाँदैछौँ है, बन्द हुन्छ होला कलेज भनेर। आज एकदमै हामी दुःख भइरहेछ आज है भोकै छौँ निकै, 1 बज्नु उठिसक्यो है। भोक लागिसक्यो आज उहिले जामले गर्दाखेरि चाहिँ। अनि म र सलमा चाहिँ स्पिड गर्दै जाँदैछौँ कलेजतिर है। भोक लागिसक्यो। आज काम हुने हो कि होइन नहिँडेको धेरै हामी भयो है। बाटो पनि नहिँडेको धेरै भएको थियो। आज कति वर्ष बाद हिँड्दैछौँ है। पहिला त दिल्ली हिँड्थ्यो नि त। याद आयो पहिला है, हामी यसरी गफ गर्दै जान्थ्यौँ साथीहरूसँग, अघि पछि गर्दै है। मजा आउँथ्यो नि है। अब डन भएर हिँड्थ्यो नि सलमा झन्। हेर्छु त झ्याम्री बनाउँदैछ, खान्छ झ्याम्री भल नखाइदिउँ किन्नु भन्दै थियो कि। आज फास्टिङ छ मेरो, के भएको त हो? मेरो त छैन नि त। मेरो छ नि त आज। आज बिहिबार हो। ए आज बिहिबार हो कि म 1 रुपियाँ पनि झिक्दिनँ त। आज तेरै भरमा आएको छु म। त्यसलाई फास्टिङ भन्दा आज चाहिँ म सलमाको भरमा आएको छु है, किनकि आज बिहिबार हो नि त। म 1 रुपियाँ पनि झिक्दिनँ। त्यसलाई चिच्चीको पनि लोक प्राप्त भयो। अनि कस्तो राम्रो थियो है हाम्रो थियो। कलेज गयो, साथीहरूसँग गफ गर्दै माइन्ड त फ्रेस हुन्थ्यो क्या साथीहरू भेटेपछि होइन। अहिले भन्दा आलु मिमी खानु बच्चा गयो पैसा। के अरे झ्यालमुरी किन नखाएको भने आलु मिमी खानु बच्चा गयो पैसा। कमाइ छैन के गर्नु है, छैन कमाइ छैन के गर्नु। अब पैसा बचाउनु पर्यो। 100को स्पिडमा हिँड्दैछौँ किनकि ढिलो भयो हामीलाई, त्यही भएर। कति बज्यो? कुन त कति भयो? 12:30 भइसकेछ, ढिलो भयो। भोक लाग्यो। भोक लाग्यो। मेरो त फास्टिङ चाहिँ ग्रेजुएट भएको है, कलेज दार्जिलिङ गभर्नमेन्ट कलेजबाट चाहिँ 2024 लाग्यो होइन। सर्टिफिकेटै थापेको थियो। 24 मा आउँदैछु है। 24 मा आउँदैछ, 24 लागेर चाहिँ सर्टिफिकेट थाप्नु चाहिँ होइन। 25 आइपुगेन रहेछ। खदा लगाएर थाप्ने भयो सलमाले है। ल्याबमा सेल्फी पोइन्ट आइपुग्यौँ है भर्खर। यहाँ आइपुगेपछि त आइपुग्यो भन्नु हुन्छ नि त। हो र त्यस्तो हो यहाँ यस्तो भइरहेको छ। पानी एकजना हिँड्नु पर्ने। चाहिँ आइपुग्यौँ है। हामी चाहिँ यहाँ सेल्फी पोइन्ट आइपुग्यौँ। सेल्फी पोइन्ट फगी लागिरहेको रहेछ है। फर्किँदैनस्?
कलेजको गेटबाटै निकालिदिनु नि हौ कस्तो खुसी तँलाई चाहिँ निकाल्छ होला सायद चाहिँ है कलेजभित्र इन्ट्री गरिसक्यौँ एक्साइटेड भइरहेको छ सल्वा के कति वर्ष बाद आएर है कलेज आएर एक्साइटेड भइरहेको छ कलेज आएर कति बताएर त सरिनाले भोग्न 2 वर्ष बाद चाहिँ हामी यहाँ कलेज आएको है हाम्रो कलेज गाइसम कहाँ आइस होला त किन आएन सर्टिफिकेट खोज्न है रिजल्ट एक दिन त आइस त्यहाँ कलेज आइपुग्यौँ है सालमाले चाहिँ यहाँनिर ढोक गरेर जाँदैछ 2 वर्ष बाद कलेज आएर क्लास भइरहोस् न त यो चाहिँ हामी उकालो जाने बाटो जहिले पनि है कलेजको हाम्रो बाटो अब हामी यहाँबाट एक्जिट भएको नि त अघि एन्ट्री भएको थियो अब एक्जिट भएको सरी डिपार्टमेन्ट फिजिक्स अब त गयो नि तैँले नै स्लो मोसन गरेको अरे अहिले अरू के भन्दैछ हामी आउँदैछ उताबाट आयौँ हामी जाँदा चाहिँ अब हामी यहाँ माथिबाट जान्छौँ है जो हाम्रो कलेज है अब हाम्रो त भन्नु हुँदैन निक्लेको कलेजबाट कलेजको काम पनि सक्यो है कलेजको काम पनि भयो अनि हामी निक्लेको मोटरसाइकलमा क्लास हुँदै रहेछ यहाँ है अघि आउँदाखेरि चाहिँ हामी तलबाट आएको थियौँ अब चाहिँ हामी यहाँ माथि चौरस्ता भएर जान्छौँ है के भन्दैछ भन्दैन अन्त आजकलको कलेज पनि बहिनीहरू ठुल्ठुलो छ अरे हो भाइहरू बहिनीहरू अन्त यो पढ्दाखेरि चाहिँ यसको हाइटै थिएन अरे सानो न सानो थियो अरे अन्त सबले बहिनी कान्छी भनेर कलेजको सबैजनाले यसलाई म त यस्तै छु म त ठुलै छु नि त मलाई त दिदी भन्थ्यो नाना भन्दैन ल सरी यहाँनिर तेरो मैले चाहिँ भ्लग्समा बोल्न भनेको थिएँ होइन अन्त शर्माले भन्यो के अरे तेरो भ्लग्समा कति बोल्नु भन्दै थिएँ होइन अन्त चाहिँ मैले भने पनि यसलाई शर्मालाई भोलिपछि बुढेसकालमा त हेर्छ होला त खोक्दै अगाडि नानी नातिनी फोनले ल्यायो त्यो फोनले म सलिनाको ब्लग्स हेर्छु पहिलाको भनेर फेरि हेर्छ होला त पहिलाको अहिलेकै हेर्छु भन्छु नि अहिलेको बुढेसकाल भएपछि हाम्रो याद गरेर हेर्छु नि भनेर नाइटिङ्गेल पार्क छ है अनि तपाईँहरू आएर भिजिट गर्नु सक्नुहुन्छ हामी पहिला यहाँनिर कलेज पढ्दाखेरि साथीहरूसँग जान्थ्यौँ सलमाले रिल्स बनाउँथ्यो है साथीको घर सलमाले चाहिँ पुरै रिल्सहरू बनाउँथ्यो आज दिनले हामीलाई साथ दिन्छ है हिजो चाहिँ पुरा पानी पर्दै थियो आज चाहिँ परेको छैन पानी म चाहिँ के भन्छु भने जति पनि है हाम्रो ब्याचको 2022मा जसले ग्रेजुएट भएको छ है तिनीहरूलाई म यो भन्छु कि कलेजमा आएर चाहिँ ग्रेजुएटको सर्टिफिकेट लगेर जानु है कलेजमा आइसकेको रहेछ 100 रुपिस लाग्दो रहेछ है अनि आफू जानुपर्ने रहेछ प्यारेन्ट्सहरूले दिँदैन रहेछ है अनि आफू गएर त्यहाँ सिग्नेचर पनि गर्नुपर्ने रहेछ त्यही भन्न चाहन्छु है यहाँ चाहिँ छ है यो उकालो चाहिँ सरबारी नाइटिङ्गेल पार्क जान्छ जाडो छ होला भनेर यस्तो लगाएर आएको त कस्तो गरम रहेछ है अहिले चिम्म निस्किन्छ नि तलै तातो बेस सालमालाई यहाँनिर गाडी लिएर गएको के तपाईँलाई थाहा छ त्यो चाहिँ थिएनस् त सरी थिएन म खास कुरा चाहिँ यो हो सालमाले चाहिँ पुरा मलाई खिसी गर्दैछ खिसी भन्दाखेरि पनि आरिस गरेको यसले म मोटेको देखेर है आरिस गर्दैछ किनकि यसले मलाई पास उठेको मान्छे भन्दैछ मलाई पास उठेको मान्छे भन्दैछ यसले पुरै खिसी होइन आरिस गर्दैछ आरिस म मोटेको देखेर
पुरै आरिस गर्दैछ है आरिस गरेकै हो साथी म सलमालाई चाहिँ यही सजेस्ट दिन्छु नदे है होस् के भनेपछि चाहिएन। हेयर ब्याग गरिहाल हो किनकि हेर तँलाई त्यो हातमा लाउने मेहन्दीले नबोक्ला तेरो हातमा लगाएको मेहन्दी भन्दा बेसी चाहिँ के त कपालमा लाउनु पर्ला नि बुढी चाहिएन होस् साँच्ची बुढी होस् कपालमै लाउँछु हातमा लगाएको भन्दा बेसी चाहिँ कपालमा लाउनु पर्ला है साथी हो गाह्रै होस् गरेर है म चाहिँ यति नै भन्नु चाहन्छु मेरो सलमा साथीलाई 4 बजी 4 बजी भ्याउदै रहेछ है तेरोमा पैसा पुरा रहेछ घुमाउने रहेछ जस्तो पुरै नसुर्त न घुमाउने काम मेरो खुवाउने काम तेरो नि ल त्यसको अपोजिट त्यही हो भन्दै जस्तोले घुमाउने काम मेरो खुवाउने काम तेरो नि के गर्दा बेकारी भइहाल्यो पैसा पुग बोकेर साला मलाई भन्छ गोजीमा दम अहिले छैन छाम तेरो बेक कति मेरो रहेछ चाहिँ नि गोजीमा चाहिँ दम छैन ल यति नोट निक्लिन्छ है तेरोमा यति गोजीमा दाम छैन मेरो ल तेरो चाहिँ छ चौरास्ताको भिडभाड कस्तो छ है हामी यता ब्याक साइडबाट जाँदैछौँ क्याफे जान्छस् जान्दै माथि त लन्च खुवाउँछस् है हजुर त धुम्मा लागेर केही देख्दैन रहेछ त है अनि खाने यहाँ ए बाजेको भन्छस् है हामी चाहिँ यहाँ चौरास्ता आइपुग्यौँ है भोक लाग्यो पुरा साँच्ची भनेको अब सिधै खाना खानुपर्छ चौरास्ता आज भिड रहेछ त चौरास्ता के छ सलमालाई चाहिँ स्लो मोसन बनाइदिनु अरे है स्लो मोसन भिडियो गरिदिनु अरे है सलमालाई चाहिँ के छ हौ है के छ यहाँ चाहिँ प्रोग्रामहरू चौरास्ता चाहिँ है आज यस्तो छ है आज भिडभाडै छ चौरास्तामा पनि यहाँ चौरास्ताबाट निक्लेको पुरा भोक लाग्यो है गएर खाना खान्छौँ अब चाहिँ एउटाको भिड फेरि है यस्तो हुन्छ भिडभाड दार्जिलिङमा चाहिँ मोमो स्टोर खोलेको रहेछ है तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ यहाँ न हो झाड्यो गर्दैन रहेछ त 499 500 रहेछ है के किनिदिनु जस्तो चाहिँ यति भन्नु भयो बाई टु गेट वान छ अरे सबै गर्न देखा त भयो यस्तो डरलाग्दो खिच्छस् यहाँ फोटो अच्छा कति खिच्दै ल हामी चाहिँ खाना खानु आइरहेको छौँ है अहिले बजेको छ तपाईँको 2:05 भयो है सलमाले कहाँ ल्यायो 24 नम्बर भन्दा मलाई यहाँ कति नम्बर पुग्यो मैले चाहिँ मोमो मगाएँ सलमाले चाहिँ खाना खाँदा मोमो खान्छु हो है खानासाना खाएर पनि खाना खाएर घुमौँ भन्दै थियो अल्छी लाग्यो आज बिहिबार भएर बन्द सबै दोकानहरू
बिहिबार पनि है यस्तो भिड छ है बजार चाहिँ गाडीको भिड मान्छेको भिड है गाडी पाउँछ पर्दैन मान्छे पुरा रहेछ है सलमा आज के को जाम आज बिहिबार पनि यस्तो भिड देखो है बला बला गाडी पाएँ मिरिकको गाडी रोकेकोले गाडी चढेकोले है हतार चढा यस्तो घुम पुरा दुख्यो हातले चढेर है गाडीको झुन्डेर चाहिँ है